ओम श्री परमात्मने नमः। सम्पूर्णलाई नमस्कार। म ज्योतिषी तारानाथ भण्डारी, हाल त्रिभुवनदेखि मणिग्रामबाट। आज हजुरहरूको लागि मैले त्यो पञ्चरत्न श्री कोमल गीताको श्रीमद् भगवत गीताको ध्यान योग 6 अध्याय लिएर आएको छु। फलमा आशा छोडेर कर्म गर्ने नै वास्तवमा सन्यासी हो भन्ने सम्बन्धमा विशेष रहेको छ। श्री भगवान वाच अनाश्रित कर्म फलम कार्यम कर्म करोति यः स सन्यासी च योगी च न निरग्निर्न चक्री चाक्रियः। फल छोडी सो कर्तव्य गर्ने सन्यास्त युक्त हो, हुन्न योगी र सन्यासी अग्नि कर्तव्य छोडेछ जो। भगवानले भन्नुभयो, कर्म फलको आश्रय नगरेर अर्थात् मनमा फलाशालाई टिक्न नदिएर जो शास्त्र अनुसार आफ्नो निहित कर्तव्य कर्म गर्दछ त्यही सन्यासी र त्यही योगी हो। अग्निहोत्रादि वा अरू केही कर्म नगरी चुपचापै बसिरहने पुरुष पनि सच्चा सन्यासी र योगी ठहर्दैन। यम सन्न्यासमिति प्राहुर्योगम तम विद्धि पाण्डवः न ह्यसंन्यस्त संकल्पो योगी भवति कश्चन। जसलाई भन्छन् सन्यास योग हो त्यही अर्जुन, बिना संकल्पको त्याग योगी हुन्न कुनै जन। हे पाण्डव, जसलाई सन्यास भन्दछन् त्यसैलाई कर्मयोग सम्झ, किनभने संकल्प अर्थात् काम्य बुद्धि रूप फलाशालाई सन्यास ईश्वरार्पण नगरी कोही पनि कर्मयोगी हुन सक्दैन। सम र कर्मको कार्य कारण भाव। आरुरुक्षोर्मुनिर्योगं कर्म कारणमुच्यते, योगारूढस्य तस्यैव समः कारणमुच्यते। योगेच्छु मुनिको निम्ति कर्म हो सम कारण, योग सिद्ध भई त्यसको सम हो कर्म कारण। कर्म योगमा आरूढ हुन इच्छा राख्ने मुनिका निमित्त कर्मलाई समको कारण अर्थात् साधन सहाय बताइएको छ। हो त्यही पुरुष योग रूढ अर्थात् पूर्ण योगी भइसकेकोमा त्यसलाई त्यसका निमित्त सम शान्ति चाहिँ कर्मको साधन हुन्छ भनेर बताइएको छ। यदा हीनेन्द्रियार्थेषु न कर्मसनुसज्जति सर्वसंकल्प सन्यासी योगारूढस्तदोच्यते। आसक्ति छोडला जसले इन्द्रियार्थ र कर्ममा, सारा संकल्पले हिँड त्यो चढ्यो पूर्ण योगमा। किनभने जब त्यो पुरुष इन्द्रियका शब्द स्पर्श आदि विषयहरूमा र कर्महरूमा अनुसक्त आसक्ति भएको हुँदैन, त्यस्तै सब संकल्प अर्थात् काम्य बुद्धि रूप फल आशाको प्रत्यक्ष कर्मको फल होइन सन्यास गर्दछ, तब त्यसलाई योगारूढ र योगमा चढिसकेको भन्दछन्। योग सिद्धिमा आफ्नो स्वतन्त्रता। उद्धरेदात्मनात्मानं नात्मानमवसादयेत्, आत्मैव ह्यात्मनो बन्धुरात्मैव रिपुरात्मनः। गर्नु उद्धार आफैले, आफूलाई नगाडनु, आफै हो आफ्नो मित्र, आफै हो शत्रु आफ्नो। मनुष्य आफ्नो उद्धार आफैले गरोस्, आफैले आफूलाई कहिल्यै गिर्न नदेओस्, किनभने हरेक मनुष्य आफै आफ्नो बन्धु अर्थात् सहायक मित्र अथवा आफै शत्रु पनि हुन्छ। बन्धुरात्मात्मनस्तस्य येनात्मैवात्मना जितः, अनात्मनस्तु शत्रुत्वै वर्तेतात्मैव शत्रुवत्। त्यो आफ्नै बन्धु हो आफै जो आफ्नै मन जित्दछ, जो आफूलाई जान्दैन त्यो आफ्नै शत्रु तुल्य छ। जो खुद आफै आफ्नो मन अन्तःकरणलाई जित्छ, बसमा राख्दछ, त्यो खुद आफै आफ्नो मित्र समान छ। जसले मनलाई आफ्नो अधीनमा राख्न सकेको छैन त्यो खुद आफै आफूसँग नै शत्रु समान वैरभाव गर्दछ। समबुद्धिको श्रेष्ठता। जितात्मनः प्रशान्तस्य परमात्मा समाहितः, शीतोष्ण सुख दुःखेषु तथा मानापमानयोः। शीतोष्ण सुख दुःखमा त्यस्तै मानपमानमा, प्रशान्त विजितात्माको पुरुष ब्रह्म समाधिमा। जसले शीत उष्ण सुख दुःख र मान अपमानमा समेत एकनाश शान्ति लिएको छ र आफ्नो अन्तःकरणलाई पनि अधीनमा राखेको छ, त्यस्ता योगीको समाधिमा परब्रह्मको स्फुरण झल्का अवश्यमेव पर्दछ। ज्ञान विज्ञान तृप्तात्मा कूटस्थो विजितेन्द्रियः, युक्त इत्युच्यते योगी समलोष्टास्म काञ्चनः। ज्ञान विज्ञानले तृप्त कूटस्थ नियतेन्द्रिय, शिला स्वर्ण समय देख्ने हो योगी युक्त चिन्मय।
जसको आत्मा अन्तःकरण ज्ञान र विज्ञान विविध ज्ञानले लिप्त भएको होस्, तृप्त भएको होस्, जसले आफ्ना इन्द्रियहरूलाई जितेको होस्, जो मूल प्रकृतिमा पुगेर माटो, सुन र पत्थरमा भेदभाव नदेख्ने होस्, त्यही कर्मयोगी पुरुषलाई युक्त अर्थात् सिद्ध अवस्थामा पुगेको भनी बताउँछन्। स्फुरन्मित्रादिदानशीन मध्यस्थ द्वैस्य बन्धुषु साधुष्वपि च पापीषु समबुद्धिर्विशिष्यति। मित्र वैरिषु उदासीन मध्यस्थ द्वैस्य बन्धुमा पापी र साधुमा तुल्यै देख्ने हो श्रेष्ठ लोकमा। सुहृत मित्र शत्रु उदासीन मध्यस्थ द्वैस्य बान्धव साधु दुष्टहरूको विषयमा पनि जसको बुद्धि सम भएको छ, बराबर ठान्दछ, त्यही पुरुष विशेष योग्यताको ठहर्दछ। योगको साधन कसरी गर्नु? योगी युञ्जित सततमात्मानं रहसि स्थितः एकाकी यदचित्तात्मा निराशीर परिग्रह। आशा सङ्ग्रह छोडेर राखी चित्त दिनमा एकान्तमा बसी योगी गरोस् अभ्यास योगमा। योगीले एकान्तमा एक्लै बसेर चित्त र अन्तःकरणलाई संयम गरोस्, कुनै पनि काम्य वासनाहरूलाई नराखेर परिग्रह अर्थात् नाशवानलाई छोडी निरन्तर आफ्नो योगाभ्यासमा लागिपरोस्। शुचौदेशी प्रतिष्ठाप्य स्थिरमासनमात्मनः नात्युत्थितं नातिनीचं चैलाजिन कुशोत्तरम्। न त अग्लो न त होचो चैल चर्म कुशोत्तर पवित्र स्थानमा राखी आफ्नो आसन सुस्थिर। योगाभ्यासी पुरुषले पवित्र स्थानमा आफ्नो स्थिर आसन राखोस्, न जो कि न त ज्यादा उँचा होस् न त निचा। त्यसमा पहिले कुश, त्यसमाथि मृगछाला र त्यसमाथि वस्त्र तन्ने बिछ्याओस्। तन्नैकाग्रं मनः कृत्वा यदचित्तेन्द्रियक्रियः उपविश्य मनियुज्याद्योगमात्मविशुद्धये। चित्त इन्द्रियका वृत्ति रोगी उसमा बसिकन आत्मशुद्ध्यर्थमा योग गरोस् एकाग्रली मन। त्यही चित्त र इन्द्रियहरूका व्यापार चेष्टाहरूलाई रोकेर अनि मनलाई पनि एकाग्र गरी आत्मशुद्धिका निमित्त आश्रममाथि बसेर योगाभ्यास गरोस्। समं कायशिरो ग्रीवं धारयन् चलं स्थिरः सम्प्रेक्ष्य नासिकाग्रं स्वं दिशाश्च नवलोकयन्। समनिश्चल राखेर देहघाँटी तथा शिर दिशा नहेरी नासाग्र हृदय भइकन सुस्थिर। प्रशान्तात्मा विगतभीर ब्रह्मचारी व्रति स्थितः मनः संयम्य मच्चित्तो युक्त आसीत मत्परः। शान्त भई डर छोडेर रहँदै ब्रह्मचर्यमा मन रोकेर मच्चित्त युक्त हो सर्वदा मम। पिठ्यौँ, शिरा र गर्दनलाई सम गरेर अर्थात् सिधा एकै रेखामा सोझो राखेर स्थिर हुँदै यताउति नहेर्दै आफ्ना नाकको टुप्पोमा दृष्टि जमाएर निर्भय भई शान्त अन्तःकरणले ब्रह्मचर्य व्रत पालन गर्दै त्यस्तै मनलाई रोक्दै ममा नै चित्त लगाई आत्मतपरायण हुँदै म बाहेक अरूको सम्झना नगर्दै युक्त होस्। युञ्जन्नेवं सदात्मानं योगी नियतमानसः शान्तिं निर्माणं परनिर्माण परमां मत्संस्थामधिगच्छति। यो आत्मलयको योग गर्ने जो यतचित्त छ, त्यो मैमा रहने मुक्तिदायिनी शान्ति पाउँछ। यस प्रकार सधैँ आफ्नो योगाभ्यास गरिरहनाले मन बसमा भएको कर्मयोगीलाई मैमा रहने र आखिरमा निर्वाण पद अर्थात् मेरै स्वरूपमा लीन गराउने शान्ति हुन आउँदछ। नात्यस्नतस्तु योगोस्ति न चैकान्त मनस्नतः न चातिस्वप्नशीलस्य जाग्रतो नैव चार्जुनः। न योग खञ्चुवाको छ न निराहारको छ त्यो, न त त्यो छ सुताहाको जाग्रामीको न ता छ त्यो। हे अर्जुन, अति धेरै खाने अथवा कति पनि नखाने र ज्यादा नै सुत्ने या सदा जागरण गरिरहने त्यस्ता पुरुषलाई यो योग कर्मयोग कदापि सिद्ध हुँदैन। युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्तस्वप्नावबोधस्य योगो भवति मुदुःखः। जसले विहार आहार कर्म स्वप्न प्रबोधन ठिक राख्यो उसैको छ योग त्यो दुःख सानासन। जसको आहार र विहार नियमित छ,
कर्महरूको आचरण पनि ठिक छ र सुत्नु उठ्नु कालमा परिमित हुन्छ। यसैलाई योग दुःख हरण गर्ने अर्थात् सुख दिने हुन्छ। आत्यन्तिक सुखको वर्णन यदा विनियतं चित्तमात्मन्येवावतिष्ठति निःस्पृहः सर्वकामेभ्यो युक्त इत्युच्यते तदा समालिएको त्यो चित्त आत्मामा जब बस्दछ कामना केही गर्दैन अनि योगी ठहर्दछ। जब रोकिएको मन आत्मामा नै स्थिर रहन्छ र कुनै पनि उपभोगको इच्छा रहँदैन तब भन्दछन् कि त्यो पुरुष युक्त भयो। यथा दीपो निवातस्थु निङ्गति स्तूपमा स्मृतः योगिनो यत चित्तस्य युञ्जतो योगमात्मनः। निवातस्थानको दीप जस्तो हुन्छ सदा स्थिर, यत चित्तलयाभ्यासी हुन्छ यस्तै यतीश्वर। जस्तो हावा नलाग्ने ठाउँमा राखिएका बत्तीको ज्योति निश्चल नढक्ने हुन्छ, त्यही रूपलाई चित्तलाई रोकेर योगाभ्यास गर्ने योगीलाई पनि दिइन्छ। यत्रो परमति चित्तं निरुद्धं योग सेवया यत्र चैवात्मनात्मानं पश्यन्नात्मनि तुष्यति। योगा विरुद्ध यो चित्त जहाँ विश्राम पाउँछ, आफैमा आफू देखेर जहाँ आफै रमाउँछ। योगानुष्ठानले रोकिएको चित्त जुन ठाउँमा रमाउँछ, अब जहाँ खुद आत्मालाई देखेर आफसे आप सन्तुष्ट पनि रहन्छ। सुखमात्यन्तिकं यत्तत् बुद्धिग्राह्यमतीन्द्रियं वेत्ति यत्र न चैवायं स्थितं जलति तत्त्वतः। जहाँ आत्यन्तिक सुख बुद्धिग्राह्य अतीन्द्रिय प्राप्त हुन्छ, जहाँ योगी हुन्छ निश्चल तन्मय, जहाँ खाली बुद्धिले मात्र थाहा पाइने र इन्द्रियहरूको गति नपुग्ने अत्यन्त सुखको उसलाई अनुभव हुन्छ, र जहाँ त्यो योगी एकबार स्थिर भयो भने परमार्थ तत्त्वबाट कहिल्यै डग्दैन। यं लब्ध्वा चापरं लाभं मन्यते नाधिकं ततः यस्मिन् स्थितो न दुःखेन गुरुणापि विचाल्यति। जो पाएपछि ठान्दैन बढी लाभ अरू कुनै, जहाँ पुग्दा कडा दुःख सक्दैनन् डगाउनै। जुन स्थितिलाई पाउनाले त्योभन्दा अर्को ठुलो लाभ कुनै जर्दैन, र जहाँ स्थिर रहनाले कुनै पनि ठुलो दुःखले त्यस योगीलाई उसबाट डगाउन पनि सक्दैन। तम विद्या दुःख संयोग वियोगम योग संगीतम स निश्चयेन योक्तव्यो योगो निर्विण्ण चेतसा। त्यही जानोस् दुःख संयोग विनाशी योग नामक, गर्नै पर्दछ त्यो पक्का गराई चित्त उत्सुक। त्यसैलाई दुःखको सम्बद्ध नाश गर्ने अर्थात् दुःखको स्पर्शबाट अलग रहेको योग नामको स्थिति बताउँछन्। औ यस योगको आचरण मनलाई हडबडाउन नदिई निश्चयले गर्नुपर्दछ। मनलाई कसरी रोक्नु? सङ्कल्प प्रभवान् कामास् त्यक्त्वा सर्वान् विशेषतः मनश्चैवेन्द्रिय ग्रामं विनियम्य प्रशमन् ततः। सङ्कल्पजन्य सम्पूर्ण कामना छोडी सर्वतः मनले इन्द्रिय ग्राम रोकेर अनि भारत। सङ्कल्पबाट उत्पन्न हुनु सब कामना अर्थात् विषय वासनालाई निशेष बाँकी नराखी त्याग गरेर मनले नै सारा इन्द्रियहरूलाई विशेष देखी जताततैबाट रोकावट गरी शनै रूपमेद बुद्ध्या धृति गृहीतया आत्मसंस्तम्भः कृत्वा न किञ्चिदपि चिन्तयेत्। धीरे धीरे धैर्यवती बुद्धिले शान्त भइदिनु, आत्मलीन गरी चित्त फेरि केही न सम्झनु। धैर्ययुक्त बुद्धिले बिस्तार बिस्तार शान्त हुँदै जाओस् र मनलाई आत्ममा स्थिर गरेर अरू कुनै विचार आउनै नदेओस्। युतो यतो निश्चरति मनः चञ्चलमस्थिरं ततस्ततो नियम्येतदात्मन्येव वशं नयेत्। जता यो निष्कन्छ मन चञ्चल स्थिर, ल्याई उताबाट आत्मैमा त्यो गरो स्थिर। यस रीतिले चित्तलाई एकाग्र गर्दै चञ्चल र अस्थिर मन जहाँ जहाँ बाहिर जान्छ उहाँबाट रोकेर त्यसलाई आत्माको नै स्वाधीनता गराओस्। योगी नै ब्रह्मरूप हो। प्रशान्त मनसं हेन योगिनं सुखमुत्तमम् उपैति शान्तरजसं ब्रह्मभूतमकल्मषम्। शान्तचित्तरज शून्य निष्पाप ब्रह्मतन्मय, यस्तो यो कर्मयोगीमा सुख आउँछ अक्षय। यसो गर्नाले शान्तचित्त रजोगुणले रहित निष्पाप र ब्रह्मभूत यस योगीलाई उत्तम सुख अक्षय सुख प्राप्त हुन्छ।
युञ्जन्नेवं तदा सदात्मानं योगी विगतकल्मषः सुखेन ब्रह्म संस्पर्शमत्यन्तं सुखमश्नुति। यस्तो आत्मलयाभ्यासी योगी निष्पाप बन्दछ सहजै ब्रह्म सम्बन्धी अत्यन्त सुख भोग्दछ। यस प्रकारसँग निरन्तर आफ्नो योगाभ्यास गर्ने कर्मयोगीले पापबाट छुटेर ब्रह्म संयोगले पाइने अत्यन्त सुखको आनन्द अर्थात् ब्रह्मानन्द उपभोग गर्दछ पाउँदछ। योगीको आत्मौपम्य शुद्धि। सर्वभूतस्थमात्मानं सर्वभूतानि चात्मनि इच्छति योगयुक्तात्मा सर्वत्र समदर्शनः। आफैभित्र सबै प्राणी आफै प्राणीहरूमा देख्दछन् योगले युक्त समदर्शी जहाँ तहाँ। यसरी जसको आत्मा योगयुक्त भएको छ त्यसको दृष्टि समभावमा प्राप्त हुन्छ र त्यसलाई सर्वत्र यस्तो भान हुन लाग्दछ कि म सब प्राणीमा छु औ यी सब प्राणी ममा छन्। यो मां पश्यति सर्वत्र सर्वञ्च मयि पश्यति तस्यहं न प्रणश्यामि स च मे न प्रणश्यति। सबैमा जो मलाई र ममा नै सब देख्दछ न छु म दूरमा त्यसको मेरो त्यो न त दूर छ। जसले परमेश्वर परमात्मा मलाई सबै ठाउँमा र सबैलाई ममा रहेको देख्दछ न त त्यसबाट म कहिल्यै विछोड हुन्छु न त त्यो पुरुष मबाट विछोड हुन सक्दछ। सर्वभूत स्थितं यो मां भजति तत्त्वमाश्रितः सर्वथा वर्तमानोऽपि स योगी मयि वर्तते। सर्वव्यापी मलाई जो एकतुली भज्दछ जे गरोस् तापनि महिमा त्यो योगी नित्य लीन छ। जो एकत्व बुद्धि अर्थात् सर्वभूतात्मैक्य बुद्धिलाई मनमा राखेर सब प्राणीमा रहने म परमेश्वरलाई भज्दछ त्यो कर्मयोगी जे जस्तो वर्ताव गरोस् तापनि ममा नै रहेको हुन्छ। आत्मौपम्येन सर्वत्र समं पश्यति अर्जुन सुखं वा यदि वा दुःखं स योगी परमोत्तमतः। आफ्नै तुलनाद्वारा सुख दुःखादि लोकको समानै सबमा देख्ने योगी हो उच्च कोटिको। हे अर्जुन, सुख होस् या दुःख मलाई जस्तै अरूलाई पनि हुन्छ। जो यस्तो आत्मौपम्य दृष्टिले सर्वत्र देख्न लाग्दछ तब त्यो कर्मयोगी सबभन्दा श्रेष्ठ भनेर ठानिन्छ। अभ्यास र वैराग्यले मनलाई रोक्नु पर्दछ। अर्जुन वाच योऽयं योगस्त्वया प्रोक्तः साम्येन मधुसूदन एतस्यहं न पश्यामि चञ्चलत्वात् स्थितिं स्थिराम्। जो यस्तो समता योग आज्ञा भो मधुसूदन चित्त चाञ्चल्यले त्यसको स्थिरता मत देख्दिन। अर्जुनले बिन्ती गरे, हे मधुसूदन, साम्य बुद्धिले प्राप्त हुने जो कर्मयोग हजुरबाट आज्ञा भयो त्यो मनको चञ्चलताले गर्दा स्थिर रहन सक्ला भने जस्तो म त ठहराउँदिन। चञ्चलं हि मनः कृष्ण प्रमाथि बलवदृढं तस्यहं विग्रहं मन्ये वायुरिव सुदुष्करम्। जबरदस्त बलि चित्त साह्रै चञ्चल ठान्दछु बन्द यसको हावाको झैँ कृष्ण मुस्किल मान्दछु। किनभने हे कृष्ण यो मन चञ्चल हठी बलवान र दृढ छ। हावाकै सपान अर्थात् हावाको कुम्लो बाँध्नु जस्तै यसलाई रोक्नु म त अत्यन्त मुस्किल ठहराउँदछु। श्री भगवान् वाच असंशयं महाबाहो मनोदुर्निग्रहं चलम् अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यति। कसै नरोकी सक्नु छ चञ्चले मन निश्चय वैराग्याभ्यासले किन्तु यो रोगिन्छ धनञ्जय। भगवानले आज्ञा गर्नुभयो, हे महाबाहु अर्जुन, यस कुरामा सन्देह छैन कि यो मन चञ्चल छ औ त्यसलाई निग्रह गर्नु रोक्नु कठिन छ। परन्तु हे कौन्तेय, अभ्यास र वैराग्यले त्यो वश गर्न सकिन्छ। असंयतात्मना योगो दुष्प्राप इति मे मति वश्यत्मानात् यतया शक्यो वक्तुमुपायतः। जसले यो मन रोक्दैन त्यसको दुर्लभ योग छ। यत्न गर्ने बसी योगी युक्तिले लिन सक्दछ। म त ठान्दछु कि जसको अन्तःकरण वशमा छैन त्यसलाई यो साम्य बुद्धि रूप योग प्राप्त हुनु मुस्किलै छ। तर अन्तःकरणलाई कब्जामा राखेर बराबर प्रयत्न गर्दै रहेमा पुरुषले उपायद्वारा यो योग पाउन सम्भव छ। योग भ्रष्टको धेरै जन्ममा सिद्धि। अर्जुन वाच
अयतिः श्रद्धयोपेतु योगाच्चलितमानसः अप्राप्य योगसंसिद्धिं कां गतिं कृष्ण गच्छति। श्रद्धालु अधुरो योगी योगबाट छुट्यो भने योगसिद्धि बिना कृष्ण त्यसले के गति पाउने। अर्जुनले सोधे, हे कृष्ण, श्रद्धा भने छ परन्तु प्रकृति स्वभावले पुरा मेहनत र रोकावट हुन नसक्नाले जसको मन साम्य बुद्धि रूप कर्म योगबाट चुक्न गयो त्यो पुरुष योग सिद्धि नपाएपछि कुन गतिमा पुग्न जान्छ त? त्यसको के गति हुन्छ त? कच्चिन्नो भय विभ्रश्चिन्न भ्रमिव नश्यति अप्रतिष्ठो महाबाहो विमूढो ब्राह्मणः पथि। मोहले भुलदा ब्रह्म प्राप्ति मार्ग छुटिकन मेघ झैँ उभय भ्रष्ट नासिन्छ कि जनार्दन। हे महाबाहु कृष्ण, त्यो पुरुष मोहग्रस्त भएर ब्रह्म प्राप्तिको मार्गमा स्थिर रहन नसक्नाले दुवैतर्फबाट भ्रष्ट भई छिन्न भिन्न बादलको समान बीचमा नै नास्ता हुन जाँदैन कि? एतन्मे संशयं कृष्ण छेत्तुर्महर्हस्य शेषतः तोधन्यः संशयस्यार्थ छेत्ता न ह्युपपद्यति। यो मेरो सब सन्देह गर्नुहोस् मधुसूदन, हर्नुहोस् यो मेरो सब सन्देह हर्नुहोस् मधुसूदन। बिना हजुर यो शङ्का कसले सक्छ हटाउन। हे कृष्ण, मेरो यस सन्देहलाई तपाईँले नै निर्मूल गरेर हटाइदिनु पर्दछ, किनभने तपाईँ बाहेक यो सन्देह मेटाइदिने अर्को कोही पुरुष यो लोकमा पाइँदैन। श्री भगवान् वाच। पार्थ नैविह नामुत्र विनाशस्तस्य विद्यति नहि कल्याणकृत् कश्चित् दुर्गतिं तात गच्छति। दुवै लोक विषय त्यसको छँदै छैन कुनै क्षति, शिव गर्ने कुनै व्यक्ति पार्थ पाउन्न दुर्गति। भगवानले भन्नुभयो, हे पार्थ, के यस लोकमा कि परलोकमा के यस्ता पुरुषको कहिल्यै पनि विनाश छँदै छैन? किनभने हे बाबु, कल्याणकारक कर्म गर्ने कुनै पुरुषको पनि दुर्गति हुनै सक्दैन। प्राप्त पुण्यक्रमां लोका नोषित्वा शाश्वतिः समः शुचीनां श्रीमतां गेहि योगभ्रष्टोऽभिजायते। पुण्यात्माका लोकमा गई धेरै वर्ष रहन्छ र त्यो योगभ्रष्ट जन्मन्छ पवित्र धनीका घर। धर्मात्मा पुरुषहरूले पाउने स्वर्गादि लोक पाई त्यहाँ धेरै वर्षसम्म रहेर फेरि त्यो कर्मयोगबाट भ्रष्ट भएको पुरुष पवित्र श्रीमानहरूका घरमा जन्म लिन जान्छ। अथवा योगिनामेव कुले भवति धीमतां एतद्धि दुर्लभतरं लोके जन्म यदि दृशम्। यद्वा सुयोग्य योगीका कुलमा हुन्छ सम्भव यस्तो यो लोकमा जन्म पाउनु नै छ दुर्लभ। अथवा बुद्धिमान कर्मयोगीहरूकै कुलमा जन्म पाउँदछ, यस किसिमको जन्म यस लोकमा पाउनु बडो दुर्लभ छ। तत्र तं बुद्धि संयोगं लभते पौर्वदेहिकं सतते च ततो भूयः संसिद्धौ कुरु नन्दन। त्यहाँ अघिल्ला जुनीको बुद्धि संस्कार पाउँछ, फेरि पनि त्यसैले त्यो सिद्धिमा चित्त लाउँछ। हे कुरुनन्दन, यस प्रकारसँग प्राप्त भएका जन्ममा त्यसले पुनर्जन्मको बुद्धि संस्कार पाउँछ र त्यो उसभन्दा बढी योग सिद्धि पाउनको प्रयत्न मेहनत पनि गर्दछ। पूर्वाभ्यासेन तेनैव ह्रियति ह्यवसोऽपि सः जिज्ञासुरपि योगस्य सप्तब्रह्मविति वर्तते। त्यही पूर्वाभ्यासले उसमा जबरदस्ती लगिन्छ त्यो छ भने योग जिज्ञासु सप्तब्रह्म सबै जित्यो। आफ्नो पूर्व जन्मको अभ्यासले नै त्यसको इच्छा नरहेमा पनि त्यो पूर्ण सिद्धतर्फ नै तानिन्छ। जसलाई कर्मयोगको जान्न मात्र इच्छा रहोस् त्यो पनि शब्द ब्रह्म वेदका कर्महरूभन्दा ज्यादै पर पुग्दछ। प्रयत्नाद्यन्तमानस्तु योगी संशुद्ध विकिलिश अनेक जन्म संसिद्धस्ततु याति परां गतिम्। यत्नका साथ उद्योग गर्दै निष्पाप भइकन केही जन्मले सिद्ध लिन्छ त्यो गति पावन। यसरी कोशिशका साथ उद्योग गर्दा गर्दै पापबाट शुद्ध भई कर्मयोगी पुरुष धेरै जन्मपछि सिद्धि पाएर आखिरमा उत्तम गति अर्थात् मोक्ष पाउँछ। सबभन्दा कर्मयोगी श्रेष्ठ छ। तपस्वीभ्योऽधिको योगी ज्ञानीभ्योऽपि मतोऽधिक कर्मिभ्यश्चाधिको योगी तस्मात् योगी भवार्जुन।
तपस्वी र तथा ज्ञानी कर्मी भन्दा ठुलो भनी योगी मानिन्छ यही नीति बन योगी तिमी पनि। हे अर्जुन, तपस्वीहरू ज्ञानीहरू र कर्मकाण्डीहरू भन्दा योगी नै श्रेष्ठ मानिएको छ। यस निमित्त तिमी योगी अर्थात् कर्मयोगी नै बन्न जाऊ। योगिनामपि सर्वेषां मद्गतेन अन्तरात्मना श्रद्धावान् भजति यो मां सचे युक्ततमो मतः। योगीमा पनि त्यही योगी साह्रै युक्त ठहर्दछ जो अन्तरात्मा महिमादि श्रद्धाले भक्ति गर्दछ। सब कर्मयोगीहरूमा पनि म उसैलाई सर्वोत्तम युक्त अर्थात् सर्वोत्तम कर्मयोगी सम्झन्छु जो ममा अन्तःकरण राखेर श्रद्धापूर्वक मेरो नै भजन गर्दछ। इति श्रीमद्भगवत गीतासुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे ध्यान योग नाम 6औं अध्याय। नेपाली भाषामा कोमल गीता ध्यान योग नाम 6औं अध्याय 6औं अध्याय। ओम श्री परमात्मा नमः। ओम तत्सत्।